नमस्कार साथीहरू तपाईँहरूलाई फेरि पनि स्वागत गर्दछु नयाँ भिडियो सामग्रीमा सदाको बसाइमा चाहिँ आज पनि नयाँ डिमान्डको जानकारी लिएर उपस्थित भएको छु र अब लागोटो जानकारीतिर देश रहेको छ रोमानिया रोमानियाबाट चारिजना कामदारको माग आएको छ र पुरुषको लागि मात्र महिलाको लागि यो माग होइन र रोमानिया एक दक्षिण पूर्वी युरोपेली देश हो पछिल्लो समयमा नेपालीहरू धेरै गइरहेको देश पनि पर्दछ र हावापानीको हावापानी हा वातावरण राम्रै मानिन्छ रोमानिया देश र छब्बिस सोह्र छप्पन्न छब रहेको छ लट नम्बर यो लट नम्बर वैदेशिक रोजगारको वेबसाइटमा गएर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ र लट स्वीकृत भएको मिति चार तेह्र दुई हजार बाइसमा रहेको छ रोजगारदाताको नाम रहेको छ सिम्पला एचआर सोलुसन एसआरएल र नेपालको मेन पावरको नाम रहेको छ अल राहिम मेन पावर प्राइभेट लिमिटेड सञ्चालकको नाम रहेको छ राजभक्त मेम्बाङ लिम्बू अम्बरजित राई बिरोज खेदुङ हुनुहुन्छ उहाँको फोन नम्बर दिएको छ फोन नम्बर फोन गरेर रा। तपाईँहरू राम्रोसँग बुझेर रा। तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ र उहाँहरूको लाइसेन्स नम्बर रहेको छ मेन पावरको लाइसेन्स नम्बर रहेछ एक, एक सय छब्बिस चार सेलाइस जिरो सात चार सेलाइस पचहत्तर रहेको छ उहाँहरूको लाइसेन्स नम्बर मेन पावर लाइसेन्स नम्बर र पत्रिका पत्रिकामा पनि विज्ञापन दिएको छ नेसनल डेली त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ अन्तर्वार्ता रहेको छ सप्पल कारखाना हेड अफिस काठमाडौँ मेट्रोपोलिटन सिटी काठमाडौँ दस बिस दुई हजार बाइसमा रहेको छ इन्टरभ्यू जस्तै जसमध्ये दमकमा पनि रहेको छ सुनसरी इटहरी विभिन्न स्थानमा तपाईँहरूलाई तपाईँहरू जहाँ जहाँ पाएको पर्छ त्यहाँ गएर तपाईँहरू इन्टरभ्यू दिन सक्नुहुन्छ इन्टरभ्यू दि राम्रोसँग बुझेर तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ देश रहेको छ रो रोमनिया र स्यालेरी पाँच सय पचास रहेको छ पाँच सय पचास ए डलर रोमानिया युरोपियन कन्ट्री भएको हुनाले डलर चल्छ चा। र पाँच सय पचास नेपालमा चौसठी हजार तिन सय पचास बन्द छ र तल एक रुपियाँको एक सय सत्र रहेको छ अहिले र स्वीकृत सङ्ख्या चालिसजना रिक्त चालिसजना कसैले पनि एप्लाई गर्नुभएको छैन फिमेल सङ्ख्या रहेको छैन र पोस्ट पद जेनरल वर्कर रहेको छ सिफ्ट नभए पनि हुन्छ क्वालिफिकेसन जेनरल सामान्य भए पनि हुन्छ र करार अवधि दुई वर्ष रहेको छ हप्तामा कहाँ डेली ओखार काम गर्नुपर्ने समय आठ घन्टा हप्ताको छ दिन काम गर्नुपर्ने हुन्छ र रग... खानाको सुविधा रहेको छ र बस्नको सुविधा पनि रहेको छ यो चाहिँ फाइदा रहेको छ है सम्पूर्ण लागत राखेको छ साठी हजार भन्दै छोटो भिडियो जानकारीबाट बिदा चाहन्छु तपाईँहरूलाई भिडियो कस्तो लाग्यो सल्लाह सुझाव सुझाव सहित लाइक सेयर सब्सक्राइब होला धन्यवाद